विशेष गरी असत्यमाथि सत्यको विजय स्वरूपको लागि मनाइएको हो। विशेष गरी परापूर्व कालमा राजा रामचन्द्रले चाहिँ दैत्यमाथि विजय प्राप्त गर्ने सिलसिलामा आजको दिनदेखि अर्थात् आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको पूजा आराधना गरेर दशमीको दिन देवीको विसर्जन गरेर त्यसको प्रसाद ग्रहण गरेर र जमारा शिरमा लाएर त्यसभन्दा पछि दैत्यमाथि युद्ध गर्न जानुभयो र त्यो दैत्यमाथि विजय प्राप्त गर्नुभयो। त्यसैको हर्षोल्लासपूर्वक सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले घटस्थापनादेखि नवरात्रसम्म दुर्गा देवीको पूजा आराधना गरेर देवीको दशमीको दिन त्यसको टिका प्रसाद लाउने चलन छ। विशेषता पनि त्यही नै हो। हामीले नवरात्रमा चाहिँ चोखो रही एक भक्त रही देवीको सेवा पूजा आराधना गरेमा चाहिँ आफूलाई चाहिँ शक्ति आउने हामीमा विश्वास छ, धार्मिक विश्वास छ। त्यस कारणले गर्दा पनि दिनै पछि यसमा चाहिँ पहिलो दिन शैलपुत्रीको यसै गरी नौवटा देवीको नौ दिनसम्म पूजा आराधना गरेर अनि विशेष गरी आफूमा शक्ति प्राप्त गरी आफूले चाहिँ जे कुरामा पनि विजय गर्न सकिन्छ भन्ने मान्यता छ।